साथीहरूलाई आजको क्लासमा स्वागत छ। हामी आज अल्फाबेट सिरिजको प्रब्लमहरू गर्न गइरहेका छौँ। तपाईले स्क्रिनमा देखिसक्नुभएको छ प्रब्लम। यो प्रब्लममा चाहिँ हामीले मिसिङ अल्फाबेट पत्ता लगाउनु पर्ने हुन्छ र हामीलाई यहाँ चारवटा अप्सनहरू दिएको छ। यो चारवटा अप्सन मध्ये एउटा उपयुक्त अप्सन, मिल्ने अप्सन छान्नुपर्ने हुन्छ। यसको लागि हामीले सुरुमा यसको प्याटर्न कसरी अगाडि बढेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यहाँ हेरौँ साथीहरू, ए र जेड छ हाम्रो चाहिँ पहिलो प्याटर्नमा, त्यसपछि जी, त्यसपछि टी छ, त्यसपछि एम, एन छ, त्यसपछि खाली छ। यहाँ त्यो क्वेसन मार्कको चिन्ह छ, खाली भइगयो हैन। यो खाली राखौँ यहाँनिर। अनि हातको वाई र बी छ। हेरौँ है साथीहरू, अब यहाँ कसरी अगाडि बढेको छ भनेर हेर्नुपर्ने हुन्छ। एदेखि जी सम्मको हेर्दाखेरि हाम्रो बीसीडी इएफ यो चाहिँ ए र जीको बिचमा 5 वटा अल्फाबेटहरू छ भने यो चाहिँ जी पछि के हुन्छ एच आई जे के एल एम भनेपछि यो 5 को चाहिँ डिफरेन्सले अगाडि 5 को डिफरेन्समा 2 वटा अल्फाबेट बिचमा 5 को डिफरेन्स रहेछ हैन। तल्लोमा हेर्नु भने यो चाहिँ के छ, यो चाहिँ उल्टो छ। भनेको मतलब टी देखि यो जेड टी आछ, टी देखि एन छ। यो टी र जेड को बिचमा कति छ फरक भन्नु होला भने टी बाट गर्नु त यु भी डब्लु एक्स वाई जेड। यो पनि के छ 5 नै रहेछ। एन देखि टी मा पनि के छ ओ पी क्यू आर एस बिचमा 5। यसमा पनि 5 नै हुने भइहाल्यो हैन। भनेपछि अब हामीले एम देखि अब बिचमा 5 वटा अल्फाबेट पछि एउटा यहाँ बिचमा खाली यो जहाँ क्वेसन मार्क छ नि त्यहाँ चाहिँ अर्को अल्फाबेट आउँछ। भनेको एम पछि एन ओ पी क्यू आर पछि एस, भनेको यसमा एस हुने रहेछ हैन। त्यस पछाडि बी पछि बी यहाँ चाहिँ घट्दो क्रममा छ अल्फाबेट। त्यस कारणले हामीले यता उल्टोबाट चाहिँ यता बी बाट गर्न सजिलो हुन्छ हामीलाई। भनेपछि बी टी पछि के हुन्छ सी डी ई एफ जी भनेपछि एच हुने रहेछ हैन यहाँनिर। हजुर, भनेपछि यसको सही उत्तर के रहेछ भन्दाखेरि एस एच रहेछ है। कहाँबाट ल्याउने एस भन्दाखेरि यहाँनिर एस, यसमा एच, भनेपछि सही उत्तर के रहेछ एस एच चाहिँ हाम्रो सही उत्तर रहेछ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। साथीहरू, यहाँले दोस्रो प्रश्न यहाँको स्क्रिनमा देखिसक्नु भएको छ। यहाँ चाहिँ प्रत्येक प्याटर्नमा 5 वटा अल्फाबेट छ र हामीलाई अप्सन पनि के छ 5 वटा अल्फाबेटको अप्सन दिएको छ। भनेपछि यसको पनि प्याटर्न हामीले हेर्ने हो भने यो प्रत्येक प्याटर्नको फर्स्ट अल्फाबेट फर्स्टसँगै सेकेन्डसँग थर्डसँग फोर्थ र फिफ्थ अल्फाबेटसँगै यसको प्याटर्न अगाडि बढ्छ। भनेपछि हामीले यहाँ पहिलो प्याटर्नको ए, दोस्रो प्याटर्नको डी, तेस्रो प्याटर्नको जी, चौथो प्याटर्नको जे हेरौँ है त। यसमा ए पछि डी भने ए बी सी बिचमा 2 को डिफरेन्स हुन्छ हैन। डी पछि ई एफ आउँछ, त्यसपछि जी आएपछि बिचमा 2 डिफरेन्स छ। यसमा पनि 2, यसमा पनि 2 नै हुनुपर्छ हैन। भनेपछि जे एच आई जे पछि अब के एल भनेपछि अब एम आउँछ यहाँनिर है। एउटा एम पत्ता लगाइयो हामीले हैन। अर्को वाई है त, दोस्रोमा हेरौँ है त। वाई देखि डब्लु सम्म भनेको के हुन्छ भन्नु होला भने अब त्यसरी अर्को यु छ हैन, अर्को एस छ, त्यसपछि के होला भन्ने हामीले पत्ता लगाउनु पर्ने हुन्छ।
यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ उल्टो अल्फाबेटमा छ हैन। वाइ डब्लु पछि डब्लु पछि यु भनेपछि यसको यताबाट अगाडिबाट हेर्नु नै पछाडिबाट हेर्दा हामीलाई सजिलो हुन्छ। त यहाँ एसबाट हेर्नु एस टियु बिचमा के हो टी मात्र भनेपछि एक, यहाँ चाहिँ युभिडब्लु भनेपछि एकको डिफ्रेन्समा रहेछ हैन। भनेपछि अब हाम्रो एस के हुन्छ भन्दाखेरि पिक्युआरएस भनेपछि क्यु नि बिचमा आर हुन्छ 1 हुन्छ नि त हैन। भनेपछि क्युआरएस यो एउटा अर्को सेकेन्ड पत्ता लगाइयो हामीले हैन। थर्ड पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो एउटा बी छ यहाँ, त्यस पछाडि चाहिँ ई छ, त्यस पछाडि थर्डमा एच छ, त्यस पछाडि के छ, त्यस पछाडि पत्ता लगाउनु पर्ने छ हैन। हेरौँ है त अब यो चाहिँ अब फेरि के छ BCDE यसमा 2 डिफ्रेन्स छ हैन। बिचमा दुईवटा अल्फाबेट छ। ई भनेपछि एफजी एच आयो भनेपछि यसमा 2, यसमा हेर्दा पनि त्यो त एच पछि केमा बिचमा 2 हुन्छ, यहाँ पनि 2 नै हुनुपर्छ भनेपछि के पछि के आउँछ एल एम बिचमा एल एम भयो दुईटा पछि क्या एन। हामीले तेस्रो पनि पत्ता लगायौँ हैन। अब चौथोमा हेरौँ है त। फर्स्ट प्याटर्नमा जेड छ, त्यस पछाडि सेकेन्ड प्याटर्नमा एक्स, त्यस पछाडि भी, त्यस पछाडि टी, त्यस पछाडि पत्ता लगाउनु पाइन्छ। यो चाहिँ फेरि के छ भन्दाखेरि यो चाहिँ उल्टो अल्फाबेट छ हैन। हामीले यता पछाडिबाट हेर्दा सजिलो होला हामीलाई टियुभी हैन। यहाँ यु मात्र छ बिचमा, भीबाट यता हेरौँ है त। अब भीबाट यसमा हेरौँ है त। VWX भनेपछि यसमा 1, XYZ भनेपछि यसमा 1 भनेपछि यसमा पक्कै 1 नै हुनु परिहाल्यो हैन। भनेपछि यता हेर्नु है त RST भनेपछि यहाँ आर हुनुपर्छ है। अब अर्को लास्ट फिफ्थ हेरौँ है त। अब फिफ्थ पहिलो प्याटर्नमा फिफ्थ पोजिसनमा सी छ, त्यस पछाडि एफ छ दोस्रो प्याटर्नमा, त्यस पछाडि आई छ, त्यस पछाडि एल छ, पत्ता लगाउनु पर्ने हामीलाई छ हैन। भनेपछि यो चाहिँ CDEF यहाँ 2 डिफ्रेन्समा छ नि FGHI यहाँ 2 छ, यसमा पनि 2 नै छ, यसमा पनि 2 नै हुनु पर्यो। एल पछि के आउँछ MNO आउँछ ओ। भनेपछि हामीले 5वटा अल्फाबेट पत्ता लगाइसक्यौँ। पहिलो चाहिँ के रहेछ भन्दाखेरि यो हामीले यहाँबाट यसरी लिएर आउँ, यहाँ एम लेखौँ, दोस्रो के रहेछ क्यु रहेछ, तेस्रो एन रहेछ, चौथो आर रहेछ, अन्तिममा के बदला ओ बदला। भनेपछि एन्सर के छ MQNRO। भने MQNRO भने चाहिँ हाम्रो केसँग म्याच भयो भन्दाखेरि यहाँ बीसँग म्याच भयो। यसको एन्सर के रहेछ भन्नुलाई भने बी रहेछ। यसरी यसको एन्सर पत्ता लगाउन सकिन्छ। साथीहरू यहाँहरूले तेस्रो प्रश्न पनि स्क्रिनमा देखिसक्नु भएको छ। यो प्रश्न चाहिँ अघिको भन्दा अलिक फरक छ। यसमा हामीले मिसिङ अल्फाबेट पत्ता लगाउनु पर्ने हुन्छ। त्यहाँ जहाँ खाली छ त्यहाँ चाहिँ हामीले मिसिङ अल्फाबेट पत्ता लगाउनु पर्ने हुन्छ। यसमा अलिक फरक आइडिया भएको कारणले गर्दाखेरि अलिक ध्यान दिएर सुन्नु होला साथीहरूले। म यहाँ प्रश्न सार्ने तर्खरमा छु। यस्ता खालका प्रश्नमा चाहिँ हामीले यसमा कतिवटा अल्फाबेट छ भनेर पहिला गर्नुपर्ने हुन्छ। पहिला यस टोटल अल्फाबेट थाहा भइसकेपछि बल्ल हामीलाई यसको प्याटर्न पत्ता लगाउन सजिलो हुन्छ। हेरौँ है त यहाँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको टोटल अल्फाबेट यसमा कति छ भन्नुलाई भने 12वटा छ। 12वटा भएपछि यसको प्याटर्न, यसको पोसिबल प्याटर्न के हुनसक्छ भन्दा भने 3 हुनसक्छ अथवा 4 पनि हुनसक्छ है।
यसको चाहिँ फ्याक्टरहरू नै यसको पोसिबल प्याटर्न हुनसक्छ। ल हामी यसमा पहिला सुरुमा तीनवटाको प्याटर्न हेरौँ है त। तीनवटा प्याटर्न हेर्दाखेरि हामीले यहाँसम्म एउटा प्याटर्न हुन्छ, यहाँ अर्को दोस्रो प्याटर्न, यहाँसम्म तेस्रो प्याटर्न, अनि लास्टको चौथो प्याटर्न भयो है त। पहिलो प्याटर्नमा खाली छ, यस टी छ होइन। दोस्रो प्याटर्नमा टी खाली टी छ। तेस्रो प्याटर्नमा टी खाली टी नै छ। चौथो प्याटर्नमा के छ, टी यस खाली छ होइन। साथीहरू यहाँ हेरौँ त, पहिलो प्याटर्नमा अन्तिममा टी छ, बिचमा यस छ, अगाडि खाली छ। भनेपछि हामीले बिचमा यस हुन्छ भन्ने कुरो हामीले यही पहिलो प्याटर्नबाटै थाहा पाइसक्यौँ। भनेपछि दोस्रो तेस्रो प्याटर्नमा हामीले बिचमा यस राख्दा भइहाल्यो होइन। अब यहाँ बिचमा यस राख्ने बित्तिकै दोस्रो र तेस्रो प्याटर्नले यसको प्याटर्न कम्प्लिट गरिसक्यो। भनेको मतलब प्याटर्न के रहेछ भनेर थाहा पाइसक्यो हामीले भन्दाखेरि टिएसटी चाहिँ यसको प्याटर्न रहेछ होइन। भनेपछि यसको फर्स्टमा पनि टी हुने रहेछ, लास्टमा पनि टी हुने रहेछ होइन। भनेपछि यसमा यहाँ पहिलो प्याटर्नको फर्स्टमा पनि टी राख्दा हुने भयो, लास्ट प्याटर्नको लास्टमा पनि टी राख्दा हुने भयो। भनेपछि हाम्रो एक्चुअल एन्सर के रहेछ भन्नलाई भने पहिलो प्याटर्नमा थपेको टी, दोस्रो प्याटर्नमा थपेको यस, तेस्रो प्याटर्नमा थपेको यस, चौथो प्याटर्न थपेको टी। भनेपछि हाम्रो एन्सर के रहेछ, टी यस यस टी, जुन एन्सर चाहिँ हाम्रो डीसँग म्याच हुन्छ। र यसरी हामीले यो प्रश्न हल गर्न सक्छौँ। साथीहरू हामी अब अर्को चौथो प्रश्नतिर लागौँ। यो चौथो प्रश्न पनि हामीले योभन्दा अगाडि गरेको तेस्रो प्रश्नको जस्तै तरिकाले गर्न सक्छौँ। यहाँ हेरौँ, यो प्रश्न हेरौँ त, यहाँ टी छ, यु छ, आर टी यस यु यस आर टी यु खाली छ हेर्नुहोस् है त। यसमा हाम्रो टोटल अल्फाबेट कति छ भनेर गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 टोटल अल्फाबेट कति रहेछ, 16 रहेछ। भनेको यहाँ पोसिबल प्याटर्न भनेको के हुनसक्छ, 4x4 प्याटर्न, 4वटा अल्फाबेटको प्याटर्न हुने पोसिबिलिटी देखियो यहाँ होइन। किन भन्नाले 16को फ्याक्टर भनेको 4 है। 8 पनि यो हुन चाहिँ तैपनि यहाँ यसमा चाहिँ 8 अल्फाबेटको प्याटर्न हुने चान्सेस एकदम कम हुन्छ। अब हामी यहाँ 4वटा अल्फाबेटको प्याटर्न हेरौँ है त। एउटा फर्स्ट प्याटर्न यहाँ, सेकेन्ड प्याटर्न यहाँसम्मको, थर्ड प्याटर्न यहाँसम्मको, लास्ट त्यहाँ भइहाल्यो। हेरौँ है त। फर्स्ट प्याटर्नमा के छ, खाली छ, टी यु खाली छ। दोस्रो प्याटर्नमा आरटी खाली यस। तेस्रो प्याटर्नमा दुईटै खाली यु यस। चौथो प्याटर्नमा आरटी यु खाली छ। यहाँ हेरौँ है साथीहरू, हाम्रो चाहिँ चौथो प्याटर्नमा सबभन्दा बढी अल्फाबेट 3वटा छ। जहिले पनि मैले के भन्छ, सिरिज अल्फाबेटमा प्याटर्न चाहिँ सेम हुन्छ होइन। सेम प्याटर्न हुने भएको कारणले गर्दाखेरि फर्स्टको 3वटा अल्फाबेट के हुने भयो, आरटियु हुने भइहाल्यो होइन। भनेपछि हामीले अब बाँकी प्याटर्नमा आरटियु हुने गरेर अल्फाबेट थप्दा हुने भयो। फर्स्ट प्याटर्नमा हामीले आर थप्न मिल्यो, दोस्रोमा आरटियु मिलिहाल्यो, तेस्रोमा पनि आर र टी थप्नु मिल्यो। हामीले यहाँ यसरी थप्दामै दोस्रो र तेस्रो प्याटर्न चाहिँ कम्प्लिट भइसक्यो। हर प्याटर्न के रहेछ, आरटियुएस भन्ने प्याटर्न रहेछ। अब बाँकी कम्प्लिट हुनुपर्ने बाँकी के छ, फर्स्ट प्याटर्न र यो फर्स्ट प्याटर्न र लास्ट प्याटर्नमा कम्प्लिट हुनु बाँकी छ। फर्स्ट र लास्ट प्याटर्न हामीले के थप्दा हुने भयो, यास थप्दा हुने भइहाल्यो होइन। त्यसरी हामीले थपेका अल्फाबेटहरू के छन्, फर्स्ट प्याटर्नमा हामीले आर र यास थप्यौँ, आर र यास थप्यौँ। सेकेन्ड प्याटर्नमा हामीले यु थप्यौँ। थर्ड प्याटर्नमा आर र टी थप्यौँ। फोर्थ प्याटर्नमा के थप्यौँ, यस थप्यौँ हामीले होइन, यस थप्यौँ। भनेपछि यसको एन्सर के भयो, आरएसयुआरटिएस। आरएसयुआरटिएस माथिको कुन अप्सनसँग मिल्यो भन्दाखेरि
यही एन्सर डी सँग मिल्यो हैन। भनेको हाम्रो करेक्ट एन्सर के रहेछ, करेक्ट अप्सन के रहेछ, डी रहेछ यो यसको। यसरी हामीले यस्ता खालका प्रब्लमहरू सजिलैसँग छोटो समयमै हामीले लोकसेवा परीक्षामा विभिन्न चाहिँ सरकारी सेवाका परीक्षामा गर्न सक्छौँ। र साथीहरू आजको यो क्लास यही अन्त गर्न चाहन्छु र यस्ता खालका आगामी भिडियोहरू, आगामी क्लासहरू पनि लिएर आउने बाचासहित म यहाँबाट बिदा हुन चाहन्छु र अन्त्यमा यो च्यानललाई सब्स्क्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।